छोडिसक्यौँ हामीले जिउन जीवन ईर्ष्या र डहमा। छोडिसक्यौँ हामीले जिउन जीवन ईर्ष्या र डहमा। बरु आत्मिक स्वाद बसेको छ हाम्रो पवित्र परमेश्वरको वचनको महमा। बरु आत्मिक स्वाद बसेको छ हाम्रो परमेश्वरको पवित्र वचनको महमा। यो जीवन निरन्तर अघि बढ्दैछ येशू ख्रीष्टको अनुग्रहमा। यो जीवन निरन्तर अगाडि बढ्दैछ येशू ख्रीष्टको अनुग्रहमा। आमेन। यहाँहरू सबैलाई जमसी फेरि पनि म पास्टर डेभिड मुक्तन। म आशा एवं पूर्ण विश्वास गर्दछु यहाँहरू सबैजना आराम कुशल नै हुनुहुन्छ र शान्ति सुरक्षित नै हुनुहुन्छ भनेर, र साथै निरन्तर रूपमा यहाँहरूका लागि प्रार्थना जारी छ। आज म फेरि पनि तपाईँहरूको बिचमा केही कुराहरू परमेश्वरको वचनबाट म बाँड्न चाहन्छु। जुन कुरा मैले आफ्नो जीवनमा आशिषको रूपमा पाएको वचनलाई यहाँहरूको बिचमा म बाँड्न चाहन्छु। र आज म एउटा यस्तो विषयबाट, विशेष खास गरी यो विषय बाइबली युद्धको विषयमा हो। बाइबली युद्धको विषयबाट एउटा अंश म यहाँहरूको बिचमा राख्न चाहन्छु, जुन कुरो निकै गम्भीर र निकै महत्त्वपूर्ण विषय छ। यहाँहरूले सुनेर हेर्नु भएर र आफ्नो जीवनमा पनि यहाँले थाहा गर्न सक्नुहुनेछ। यो विषय चाहिँ के हो भन्दाखेरि, शैतानले, दुष्टले मानिसहरूको दिल दिमागमा कम्तीमा पनि 8 किसिमका विषहरू हाल्ने कामहरू गर्दछन्। शैतानले, दुष्टले तपाईँ हाम्रो दिल दिमागमा कम्तीमा पनि 8 किसिमका विषहरू हालिदिने काम गर्दछन्। अनि ती विषहरू के हुन् भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। ती विषहरू तपाईँ र मैले पत्ता लगाउन सक्यौँ भनेदेखि चाहिँ हामी विजय जीवन जिउन सक्छौँ र त्यसलाई हामी थाहा गर्न सक्छौँ, हामी सुरक्षित रहन सक्छौँ। त्यसले गर्दा म पहिलोमा एउटा खण्ड म पढ्न चाहन्छु। पवित्र शास्त्र बाइबलबाट यहाँहरूको बिचमा एउटा खण्ड म पढ्न चाहन्छु। हिब्रूको पुस्तक 3को 12 पदलाई म पढ्न चाहन्छु। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। आमेन। यस वचन पढाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँ 8वटा विषहरू शैतानले मानिसको दिमागमा, तपाईँ र मेरो दिमागमा, मानसिकतामा, मस्तिष्कमा हालिदिने कोसिस गर्दछ र हाल्ने काम गर्दछ, जसको कारणले गर्दा विश्वासीहरू र मानिसहरू धेरै पटक गम्भीर समस्यामा पर्छन्। अनि यो चाहिँ बाइबली युद्ध र आत्मिक युद्धको शिक्षाबाट, बाइबलको शिक्षाबाट हामी थाहा गर्न सक्छौँ। अब म तपाईँलाई ढिलो नगरिकन यी 8वटा विषहरू के हुन् त, अथवा यी 8वटा विषपूर्ण विषादी तत्त्वहरू के हुन् त। पहिलो कुरा चाहिँ अविश्वास है। पहिलो कुरा चाहिँ अविश्वास, अङ्ग्रेजीमा अनबिलिफ भन्छ। अनि यो अविश्वासलाई ग्रिक भाषामा एपिसिया भन्छ है। एपिसिया, APISTIA, एपिसिया भन्छ। यसको सामान्य अर्थ चाहिँ कमजोर विश्वास भएको अथवा विश्वासहीन अथवा एकदमै कमजोर विश्वास भएको, यसलाई अनबिलिफ अर्थात् अविश्वास भनिन्छ। अनि यो पनि शैतानले तपाईँ र मेरो दिमागमा हाल्न खोज्ने एउटा विष हो है। अनि यो विष चाहिँ पाप हो है। यो अविश्वास पनि बाइबलले भन्छ यो पाप हो, किनकि अविश्वासकै कारणले मानिसहरू परमेश्वरबाट टाढा हुन्छन्। एउटा मानिसले जब अविश्वास गर्न थाल्दछन् परमेश्वरमा, परमेश्वरको मुक्ति, परमेश्वरको महान योजना अनि परमेश्वरको सत्यतालाई जब त्यसले विश्वास गर्न छोड्दछ, त्यसले पाप गर्दछ है। त्यसकारण हिब्रूको पुस्तकमा हामीले भर्खरै मात्र मैले यहाँ पढेँ। अनि अविश्वासी हृदयले चाहिँ मानिसलाई परमेश्वरबाट टाढा गराउँदछ, तपाईँ र मलाई। अविश्वासी हृदयले चाहिँ, त्यसकारण अविश्वास पनि पाप हो। अनि अविश्वासले मानिसहरूलाई परमेश्वरबाट अलग गराउँछ। अविश्वासले मानिसलाई परमेश्वरबाट अलग गराउँछ। सामान्य तरिकाले बुझ्नुपर्ने कुरा यो छ, तपाईँ र मैले। यूहन्ना 16:9 भन्छ,
संसारको पाप चाहिँ अविश्वास हो। संसारले यसुलाई विश्वास नगर्नु र विश्वास गर्न नसक्नु नै पाप हो। किनभने संसारमा मानिसहरूले यसु को हो, बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर विश्वास गर्न नसक्नु कुनै पनि मानिसको त्यो पाप हो, कुनै पनि मानिसको ठुलो गल्ती हो, भुल हो। अनि जब मानिसको हृदयमा, जब विश्वासीको हृदयमा अविश्वास पैदा हुन्छ, त्यसले परमेश्वरलाई विश्वास गर्न छोड्छ, त्यसले परमेश्वरलाई आदर गर्न छोड्छ, त्यसले परमेश्वरलाई विश्वास गर्न छोड्छ, त्यसले परमेश्वरमाथि भरोसा राख्न छोड्छ, त्यसले प्रार्थना गर्न छोड्छ, त्यसले परमेश्वरसँग व्यक्तिगत समय बिताउन छोड्छ, त्यसले परमेश्वरको आराधना गर्न छोड्छ। किनकि अविश्वासबाट मानिस र परमेश्वरको बीचमा सम्बन्ध विच्छेद हुँदै जान्छ। किनकि अदृश्य परमेश्वर, उहाँलाई विश्वास गर्नु भनेको त एकदमै महान कुरा हो, तर विश्वास गर्न नसक्नु चाहिँ हाम्रो पाप हो। त्यसकारण अविश्वास पनि पाप हो। अनि जब यो अविश्वास दिमागमा पैदा हुन्छ, हामी परमेश्वरप्रति हाम्रो सम्मान र आदर र भरोसा, विश्वास टुटेर जान्छ। पहिलो चाहिँ अनबिलिफ अर्थात् अविश्वास, त्यो विषादी, त्यो विष हालिदिन्छ। त्यो विष हालिसकेपछि विश्वासीहरू, चाहे त्यो अगुवा होस्, कुनै पास्टर हुन सक्छन्, त्यो ब्याकस्लाइड हुन्छ, त्यो परमेश्वरबाट फर्किन्छ, त्यो उज्यालोबाट अन्धकारतिर फर्किन्छ। दोस्रो विष चाहिँ झुट अथवा लाइङ है, अङ्ग्रेजीमा लाइङ भन्छ, अर्थात् त्यो झुट हो। अनि झुट पनि शैतानको युक्ति हो। झुट चाहिँ शैतानले विश्वासीहरूलाई, परमेश्वरको जनहरूलाई फसाउने, परमेश्वरको जनहरूलाई बिगार्ने एउटा तत्त्व हो। किनकि बाइबलले भन्छ झुटको पिता शैतान हो। आज जब तपाईँ र मैले या त कुनै पनि विश्वासले, प्रभुलाई विश्वास गरेका मानिसले पनि ढाँट्न थाल्छन् भने स्वत त्यो व्यक्ति परमेश्वरको वचनमा नभएर, ख्रिस्टको धारमा नभएर त्यो दियावलसको धारमा हुन पुग्छ। किनकि झुटको खेती, झुटको पिता त शैतान हो। त्यसो भएको हुनाले कलसी 3:9 के भन्छ? एकअर्कालाई नढाँट। ढाँट्ने बानी, झुटो बोल्ने बानी पवित्र आत्माको वरदान होइन, परमेश्वरको स्वभाव होइन। एफएसी 5:1 भन्छ, ख्रिस्टका बालकहरू उहाँको देखासिकी गर। हामी शैतानको अन्धकारको शक्तिको देखासिकी गर्ने होइन। त्यसकारण तपाईँलाई झुटो कुरा गर्न लगाउने, झुटो विचारहरू हालिदिने काम दुष्टले गर्छ। त्यो झुटको पिता शैतान हो। जब कुनै पनि मानिसको दिमागमा झुटो कुरा र झुट सुरुवात हुन्छ, त्यसले जिन्दगी खलबलाइदिन्छ। अनि झुटो बोल्नु अथवा झुट चाहिँ पाप स्वभाव हो। ख्रिस्टमा नबाँचेका मानिसहरूको पुरानो सृष्टिको स्वभाव हो। दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो। तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, म नयाँ सृष्टि हुँ। हामी गर्वको साथ भन्न सक्छौँ कि तपाईँ नयाँ सृष्टि हुनुहुन्छ, म नयाँ सृष्टि हुँ। त्यसका नयाँ स्वभावभित्र ढाँट्ने बानी, झुट बोल्ने बानी पर्दैन। तर शैतानले, दुष्टले तपाईँ र मलाई झुट बोल्ने, झुटोपनहरू, झुटो कुराहरू दिमागमा हालिदिन्छन्, जसको कारणले गर्दा हामी अस्वस्थ हुँदै जान्छौँ। यूहन्ना 8:44 भन्छ, सुसमाचारित यूहन्ना 8:44, शैतान चाहिँ झुटको पिता हो। त्यसैले तपाईँ झुटो बोल्ने बानी छ भने पश्चाताप गरेर त्याग्नुपर्छ। किनकि त्यो स्वभाव प्रभु येशू ख्रिस्टको होइन, त्यो स्वभाव पवित्र आत्माको होइन, त्यो स्वभाव पवित्र शास्त्र बाइबलले हामीलाई झुट बोल्नुपर्छ भन्नुभएको छैन। त्यो त शैतानको स्वभाव हो, त्यो त अदृश्य शक्ति दियावलसको स्वभाव हो त्यो। अनि झुटो कुराहरू तपाईँ र मेरो कानमा, झुटो कुराहरू तपाईँ र मेरो हृदयमा ल्याउने पनि दुष्टले, शैतानले हो। जब झुटो कुराले मानिसहरू भ्रम पर्छन्, त्यसपछि तिनीहरूले परमेश्वरको सत्यता, परमेश्वरको प्रेम, प्रभुको योजना के हो भन्ने कुरा बुझ्नै सक्दैन। त्यसकारण प्रियहरू, यदि तपाईँ पनि यति बेला यो वचन सुन्दै गर्दा, हेर्दै गर्दा तपाईँलाई
कतै तपाईँ झुटो बोलिराख्नु भएको छ र तपाईँको दिल दिमागमा झुटो कुरा आइरहेको छ भने त्यसलाई तपाईँले ठाडो इन्कार गर्नुपर्छ। त्यो इन्कार गर्ने अधिकार तपाईँमा छ। याकुब 4:7 दियाबलसलाई ठाडै इन्कार गर्ने, अनि यसै गरी मर्कुस 16:16 तपाईँमा त्यो अधिकार, त्यो शक्ति छ, अनि तपाईँसँग त्यो हतियार पनि छ प्रियहरू। अनि तेस्रो विष चाहिँ शैतानले तपाईँ र मेरो दिमागमा हाल्ने तेस्रो विष चाहिँ डर। अनि डरको आत्मा परमेश्वरबाट होइन हो। हामी परमेश्वरको डर मान्नुपर्छ, प्रभुको भय मान्नुपर्छ कि हामीमा ज्ञानको सुरुवात हुन्छ, हामी पवित्र जीवन र धार्मिक जीवन जिउन सक्छौँ, उहाँले चाहे यस्तो जिन्दगी यापन गर्न सक्छौँ। तर डरको आत्मा छुट्टै चाहिँ त्यो परमेश्वरबाट होइन। डरको आत्मा जब कुनै पनि विश्वासीको दिमागमा मनभित्र प्रवेश हुन्छ, त्यसले स्थिर गुमाउँछ, त्यसले शङ्का गर्न थाल्छ, त्यसले आफ्नो कन्फिडेन्ट लेभल गुमाउँछ। अनि डरको आत्माले चाहिँ मान्छेले हल्लाउने काम गर्छ, अनि छटपटी हुन्छ। अनि डरको आत्माले चाहिँ परमेश्वरको वचनमाथि शङ्का गर्ने, अब केही हुने हो कि, आज दुर्घटना हुने हो कि, म आज राति नै मर्ने हो कि, थोरै बिमारी भए पनि म मर्ने हो कि, मलाई यस्तो कुरा हुने हो कि, जस्ता कुराहरू, एकदमै अनिष्ट कुराहरू, एकदमै जोखिम कुराहरू मात्र सोच्न लाउने। जब डरको आत्मा मानिसको दिमागमा, मानिसको मनमा, हृदयमा प्रवेश हुन्छ, त्यसले परमेश्वरमाथि भरोसा गर्न, त्यसले परमेश्वरसँग प्रार्थना गर्न र परमेश्वरको वचनलाई हृदयमा मनन गर्दै दाबी गर्न सक्दैन। अनि डरको आत्माले पनि विश्वासलाई हल्लाउने काम, धोका दिने काम, फसाउने काम गर्दछ। जसरी हुन्छ परमेश्वरसँगको सम्बन्ध जुन किसिमले बलियो हुँदैछ, सम्पर्कमा छ, संचार सम्पर्क प्रभुसँग हाम्रो भइराखेको छ, त्यसबाट छुट्याउनका लागि शैतानले प्रयोग गर्ने युक्ति हो एउटा डर चाहिँ। त्यसका डरको आत्मा परमेश्वरबाट होइन कि बाइबलले भन्छ हामीलाई चाहिँ प्रेम र शक्तिको आत्मा दिनुभएको छ तिमोथीलाई। पाउलले त्यही भन्नुभयो। त्यसकारण जब तपाईँको हृदयमा, तपाईँको दिमागमा, तपाईँको मनमा डर आउन थाल्यो भने तपाईँले हकार्नुपर्छ येशूको नाउँमा। विश्वासबाट जब डर आउँछ, मुटु हल्लिन थाल्छ, बरबराउन थाल्छ, छटपटी लाग्छ, एउटै खालका लक्षणहरू हामी प्रायः देख्न सक्छौँ। जब डरको आत्मा आउँछ, मानिसहरू छटपटिन्छ, एक ठाउँमा बस्न सक्दैन र उसले शङ्का गर्न थाल्छ, उसले प्रार्थना गर्न सक्दैन, परमेश्वरको वचनलाई दाबी गर्न सक्दैन र ऊ एकदमै छटपटी भइराखेको हुन्छ। कौसीमा जाने, तल आउने, माथि जाने हुन्छ, कहिलेकाहीँ एक्लै रातारात जङ्गलतिर दौडिने पनि हुन्छन्। र त्यसपछि बिस्तारै बिस्तारै उसले अदृश्य स्वरूपहरू देख्न थाल्छन्। मलाई लिन आयो, ऊ मैले देख्दैछु भन्छन्। अनि सपनाबाट, डरको आत्माले सपनाबाट पनि तपाईँलाई आक्रमण गर्न सक्छ। तर येशूको नाममा हकार्नु पर्दछ। जस्तै सपनामा तपाईँले ठुलो ठुलो सर्प देख्नुभयो, डरलाग्दो जङ्गली जनावर देख्नुभयो भने पनि तपाईँलाई डरको आत्मा प्रवेश हुन्छ प्रियहरू। त्यसले गर्दा डरको आत्मा, डर पनि शैतानको युक्ति हो। तपाईँलाई थाहा पाउनुपर्छ। जब तपाईँलाई डर लाग्छ, जब तपाईँको मनभित्र अचानक डर आयो भने भन्नुपर्छ तपाईँले येशूको नाउँमा निस्केर जा भन्न सक्नुपर्छ। भजन सङ्ग्रह 91 को वचनले भन्छ तपाईँको शरणस्थान, मेरो शरणस्थान परमेश्वर हुनुहुन्छ। यसकारण हामी भागेर हामी कहाँ जाने? हामी परमेश्वर कहाँ जाने? जस्ट गो टु गड, गो टु जीसस। किनकि परमेश्वरमा हाम्रो 100% हाम्रो सुरक्षा छ। नो निड टु ट्राई, नो निड टु क्राई, हैन? जस्ट गो टु गड। परमेश्वर कहाँ जाने? त्यो भनेको चाहिँ विश्वासपूर्वक प्रार्थना गर्ने, परमेश्वरको वचन घोषणा गर्ने। चौथो कुरा चाहिँ भ्रम, कन्फ्युजन। चौथो कुरा चाहिँ शैतानले, चौथो विष चाहिँ शैतानले तपाईँले मेरो दिमागमा मेन्टली ल्याउने कुरा चाहिँ के हो भन्दाखेरि भ्रम, कन्फ्युजन्स। अनि जब भ्रम उत्पन्न हुन्छ, जब भ्रम आउन थाल्छ, त्यस्तो विश्वासहरू अघि बढ्न सक्दैन। हरेक कुरामा भ्रम भइराख्ने, कन्फ्युज भइराख्ने मान्छे अगाडि बढ्न सक्दैन। फेरि पनि मानिस भ्रम पर्नुको कारण, एउटा विश्वासी भ्रम भइराख्नुको कारण, एकदमै कन्फ्युज भइराख्नुको कारण चाहिँ उसले परमेश्वरमाथि गर्ने भरोसा, उसको विश्वास, परमेश्वरमाथि राखेको विश्वासमा स्थिरता गुमाउँदै गएको अवस्था पनि हो त्यो। जब त्यो भ्रम हुन थाल्छ, भ्रम हुने मान्छे कहिल्यै पनि अगाडि बढ्न सक्दैन, आत्मिक वृद्धि हुन सक्दैन। किनकि त्यो भ्रमले गर्दा
त्यो विश्वासी, त्यो व्यक्ति, त्यो मानिस, तपाईँ र म अस्थिर हुन्छ। हाम्रो लेभल त्यसमा बलियो प्रकारले हामी बस्न सक्दैनौँ। भ्रम पर्ने मानिसहरू वृद्धि हुन सक्दैन। भ्रम भ्रम भइराख्ने मानिसहरू कुनै पनि लक्ष्यमा अघि बढ्न सक्दैन। कन्फ्युज हुने मान्छे, भ्रम भइराख्ने मान्छे कुनै लक्ष्य हुँदैन। छिनछिनमा भ्रममा पर्ने मान्छेको दर्शन हुँदैन। अनि त्यो भ्रमबाट त्यसलाई कैदमा राख्ने काम दुष्टले गर्छ। त्यसको हात खुट्टा बाँड्ने काम, त्यसलाई स्ट्राइक गर्ने काम चाहिँ उसको दिमागलाई भ्रम पारिदिने, परमेश्वरमाथि राखेको सम्बन्ध, परमेश्वरमाथि राखेको भरोसालाई हल्लाइदिने, त्यसबाट सम्बन्ध छुट्याउने कोसिस गर्ने, हृदयभित्र भएका आनन्द र शान्तिलाई लुट्ने कामहरू गर्छन्। त्यो चाहिँ भ्रमको आत्मा हो। जब तपाईँमा भ्रम आउँछ, के गर्ने के नगर्ने छटपटी भइरहेको छ, यो हो कि त्यो हो कि, यो ठिक छ त्यो ठिक छ, अब जस्तो तपाईँलाई एकदमै दोधार र दोमन मात्रै भइराख्यो भनेदेखि त्यो चाहिँ परीक्षा हो। तपाईँलाई ठ्याक्कै थाहा पाउनुहोस् त्यो परीक्षा हो प्रियहरू। त्यसको लागि तपाईँले तुरुन्तै परमेश्वरको वचनलाई विश्वास गर्नुहोस्, दाबी गर्नुहोस्। भ्रमको आत्मा त निस्केर जा भनेर हकार्नुहोस्। तपाईँले परमेश्वरमाथि भरोसा गर्न नसक्नु, प्रभुको वचनमाथि भरोसा गर्न नसक्नु, परमेश्वरको प्रतिज्ञालाई हृदयबाट आत्मसात गर्न सक्नु पनि भ्रमको आत्माले काम गर्छ। तपाईँ आज के कुरामा भ्रम पर्नुहुन्छ? के परमेश्वरको वचन अथवा परमेश्वरको योजना, प्रभु यीशु ख्रीष्टमाथि गरेको विश्वास तपाईँले बेला के भ्रमको कुरा हुनसक्छ? होइन। तर शैतानले भ्रम गराउँछ र अलमलाउने कामहरू गर्छन्। किनभने पवित्र शास्त्र बाइबलले भन्छ, 1 कोरिन्थी 14:33ले भन्छ, तपाईँ र मेरो परमेश्वर गोलमालको होइन। प्रभुलाई विश्वास गर्ने मानिसहरू गोलमालमा पर्नुपर्ने जरुरी छैन। तपाईँ र मेरो विश्वास गोलमालको होइन। तपाईँ र मेरो विश्वास गोलमालको होइन। तपाईँ र मेरो विश्वास क्रियाशील छ, अटल छ, सक्रिय छ र गतिशील छ। तपाईँ र मेरो विश्वास। त्यसकारण गोलमालको आत्मा चाहिँ परमेश्वरबाट होइन, अर्थात् भ्रमको आत्मा चाहिँ परमेश्वरबाट होइन भन्ने कुरो स्पष्टमा यहाँले बुझ्नुहोस्। अब 5औं बीज चाहिँ डिप्रेसन अथवा विषाद। डिप्रेसनबाट पनि मानिसहरूलाई शैतानले कब्जा गर्ने काम गर्छन्, क्याप्चर गर्ने काम गर्छन्। अनि त्यो डिप्रेसन चाहिँ मानसिक चिन्ता हो। त्यसबाट शरीर, आत्मा, प्राणमा सबैमा असर गर्छ। तर यी सबै कुराले गर्छ, यी 8वटा बीजले मानिसको आत्मा, प्राण, शरीरमा सबैमा गर्छ। तर विषादी, निराश, आशाहीन, उद्देश्यहीन बनाउँछ, अन्धकार बनाउँछ, एक्लै सोचेर बस्ने। जस्तै बाइबलमा एलिया अगमवक्ता पनि डिप्रेसनमा पर्यो। पहिलो राजा 19:4 तपाईँले पाउनुहुन्छ। एलिया राजा पनि डिप्रेसनमा परेको घटना हामी पाउँछौँ। आज धेरै अगुवा, धेरै लिडर, धेरै पास्टर र धेरै विश्वास र डिप्रेसन हुन सक्छ। तपाईँलाई थाहा पाउनुहोस्, डिप्रेसन हो अब निकै संसारमा चलेको रोग हो। तर यो तपाईँले मैले थाहा पाउनु पर्दछ, यो शैतानको विष हो। शैतानले तपाईँले मेरो दिमागमा हालिदिने विष हो। तपाईँले मेरो जीवनलाई कैदमा राख्नका लागि, तपाईँ र मलाई परमेश्वरको राज्यमा अगाडि बढ्न नदिनका लागि, तपाईँ र मेरो भूमिका र सहभागिता, संलग्नता परमेश्वरको राज्यमा निकै कम्ती भएर, दुर्बल भएर जाओस्, केही नगरोस् भनेर शैतानले तपाईँ र मलाई कब्जा गर्ने रणनीति अन्तर्गत यो डिप्रेसन हालिदिने कामहरू गर्छन्। अनि यसको लागि पनि तपाईँले आफ्नो हृदय, आफ्नो विश्वास परमेश्वरमाथि राखेर, तपाईँ परमेश्वरलाई प्रेम गर्ने भएर अनि उहाँप्रति धन्यवादी भएर व्यक्तिगत रूपमा प्रार्थना गर्दै उहाँको वचनलाई स्वीकार गर्दै घोषणा गर्दै तपाईँलाई अगाडि बढ्नु पर्दछ। अनि डिप्रेसनको आत्मा, द स्पिरिट अफ डार्कनेस, येशूको नाममा हकार्नुपर्छ। इन द नेम अफ जिसस गेट आउट भन्न सक्नुपर्छ। यदि तपाईँ साँचो विश्वासी हुनुहुन्छ भने। होइन अब त्यस्तै लान्टाङ लन्टो हो भनेदेखि चाहिँ तपाईँलाई डिप्रेसनले धेरै कुराले काम गर्छ। अनि 7औं चाहिँ लोभ, ग्रिड। लोभको आत्माले पनि तपाईँ र मलाई जीवनमा गरी खान दिँदैन। हामी प्रगतिमा, उन्नतिमा, खास गरी परमेश्वरको राज्यमा केही गर्छु, अगाडि बढ्छु भन्ने व्यक्तिहरूलाई लोभको आत्माले, लोभले पनि अगाडि बढ्न दिँदैन। जबकि बाइबलले भन्छ र तिमोथीलाई पावलले भन्दछ, हामी संसारमा न त केही लिएर आयौँ न त केही लिएर जानेछौँ। है,
हामी लोभबाट मोहबाट अलग बस्छ भनेर हिब्रू 13:5 भन्छ। प्रियहरू, तपाईँ र मलाई जब लोभ लाग्छ नि, हामी उहाँको महिमाका लागि, हामी उहाँको राज्यमा हामी केही गर्ने इच्छा, केही गर्ने चाहनाहरू हाम्रो बन्द हुँदै जान्छ। किनकि जहाँ तिम्रो ध्यान त्यहाँ तिम्रो मन भने जस्तै तपाईँ र म त्यो प्रकारले टाढा हुँदै जान्छौँ। त्यस कारण लोभ पनि बाधा, लोभको आत्मा हालिदिन्छन्। तपाईँलाई थाहा छ, धेरै मानिसहरू लोभको कारणले गर्दा पतन पनि भएका छन्। लोभको कारणले गर्दाखेरि चाहेर पनि परमेश्वरको महिमा गर्न सकेका छैनन्, चाहेर पनि सेवकाईमा लाग्न सकेका छैनन्, चाहेर पनि आफ्नो जीवनमा साँचो आशिषित ईसाई जीवन जिउनका लागि निकै गाह्रो भएको छ। लोभको आत्माले गर्दाखेरि साना साना कुराहरू हामी छोड्न सक्दैनौँ। जबकि बाइबलले भन्छ, तिमीहरूले सित्तैमा पायौ सित्तैमा देऊ। हामी दान दिने कुराहरूमा, उहाँको राज्य विस्तारका लागि भूमिका, योगदान, सहायता, संलग्नता, सहभागिता जनाउने कुराहरूमा हामी कहीँ न कतै बाँधिरहेको हुन्छौँ, कहीँ न कतै हामी चुकिरहेको हुन्छौँ, कहीँ न कतै हामी रोकिरहेको हुन्छौँ। किनकि हाम्रो लोभसँग सम्बन्धित भएर हामी जोडिरहेको हुन सक्छ। अनि यदि लोभको आत्मा, लोभको विचार, लोभको भावना तपाईँले मेरो छ भने यसलाई पनि तपाईँले मैले येशूको नाममा डाँटेर हकार्नु पर्दछ। र 7औं विष चाहिँ तितोपन, बिटरनेस। मैले योभन्दा अगाडि पनि तपाईँलाई केही यो विषयमा सामान्य केही कुरा मैले बाँड्ने प्रयत्न गरेँ, सायद यहाँले बुझ्नुभयो पक्कै पनि। तितोपन चाहिँ मानिसको हृदयभित्र कसैको विरुद्धमा कसैले बोलेको कुरा अथवा कोहीसँग तपाईँले मन नपरेको व्यक्तिको विषयमा साँचिरहेको भित्री तितोपन हुन सक्छन्। त्यो चाहिँ रिस र क्रोध, त्यो चाहिँ भित्री घृणा पनि हो। तर परमेश्वरले प्रेम गर्ने कसैलाई घृणा गर्न सक्दैन। यदि तपाईँभित्र रिस छ, रिस धेरै उठ्छ, क्रोध छ, तपाईँभित्र एकदमै घृणा छ भने कसैले बोलेको, कसैले भनेको, कसैले गरेको व्यवहारबाट, कसैको शोषणबाट, कसैले गरेको गलत कुराबाट तपाईँको हृदयभित्र तितोपनको जराको रूपमा तपाईँले पालिराख्नु भएको छ भने तपाईँले थाहा पाउनुहोस्, त्यसले तपाईँको भलो गर्दैन, त्यसले तपाईँको र अरूको पनि भलो गर्दैन। त्यसको अन्तिम गोल अथवा अन्तिम लक्ष्य भनेको चाहिँ मृत्यु हो, हत्या हो। त्यसले गर्दा तपाईँले तितोपनलाई तुरुन्तै तपाईँले पश्चाताप गरेर येशूको नाउँमा तपाईँले हटाउनुपर्छ। जो व्यक्ति छ, जो मानिस छ, त्यो सायद तपाईँ आफै पनि हुन सक्छन् अथवा अरू व्यक्ति हुन सक्छन्। त्यसलाई तुरुन्तै क्षमा दिएर, आज्ञाकारी भएर, नम्र भएर, ख्रिस्टको प्रेमीजन, ख्रिस्ट भक्ति चेली र चेला भएर तपाईँले तुरुन्तै क्षमा दिइकन तपाईँले आफूलाई सुरक्षित राख्नुपर्छ। तपाईँ निको हुनुपर्छ येशूको नाउँमा। तपाईँले भन्नुपर्छ, म निको हुन चाहन्छु। तपाईँले तितोपन बोकेर हिँड्ने भने तपाईँले त मिठोपन, मिठास बोकेर, ख्रिस्टको प्रेम, पवित्र आत्माको फल, ख्रिस्टको वचन बोकेर हिँड्ने मान्छे हो तपाईँ। तपाईँ कसैको बारेमा कोही व्यक्तिको तस्बिर, तपाईँले जो व्यक्ति तपाईँलाई मन पर्दैन, जो व्यक्तिको लागि तपाईँले बदलाको भावना बोकेर हिँड्नुहुन्छ, तपाईँको हृदयभित्र तपाईँले त्यो व्यक्तिको तस्बिर तपाईँले बोक्नुहुन्छ, मोस्ट वान्टेड पर्सन भनेर। त्यो व्यक्ति नै मूर्तिपूजक, त्यो व्यक्ति नै तपाईँको लागि सेलिब्रिटी बन्छ, त्यो व्यक्ति नै तपाईँको लागि, त्यो मानिस, त्यो तस्बिर तपाईँको लागि तितोपन जर हुन्छ। अनि त्यो चाहिँ पाप हो। तितोपन पालिराख्नु भनेको चाहिँ भित्रभित्रै कसैको लागि हत्या गर्नु हो। येशू ख्रिस्टले भन्नुभयो, गएर कुटपिट गरेर मार्नु भन्दा पनि मनमा कल्पना मात्रै गरे तापनि, कुविचार मात्र गरे पनि तिमीले हत्या गरिसक्यौ। त्यसले गर्दा हामीले त्यस्तो तितोपनलाई जरैबाट उखालेर फ्याँक्नुपर्छ। हिब्रू 12:14-15 हामीले त्यो खण्डमा पाउँछौँ, होइन? तितोपनको जरा उम्रेर आएर धेरैजनालाई हानि नगरोस्। तपाईँको हृदयमा तितोपन छ भने यो फैलिन्छ, यो क्यान्सर जस्तै हो, यो क्यान्सर जस्तै हो, यो फैलिन्छ। एकजना भाइसँग तितोपन छ भने त्यो बेलैमा उपचार भएन भने, बेलैमा त्यसले पश्चाताप गराउनेतिर लगेन भनेदेखि चाहिँ, परमेश्वरको वचनबाट प्रार्थनाका साथ काउन्सिलिङ परामर्श भएन भने त्यो भाइले धेरैजनालाई तितो पार्न सक्छ। त्यो बहिनीले मण्डलीमा धेरैजनालाई तितो पार्न सक्छन्। सायद त्यो गनगन गर्ने व्यक्ति हुन सक्छन्, मण्डलीमा कतिपय सेवकाईमा सबैजना नहुन सक्छन्, तर कुनै कुनै बहिनी, कुनै कुनै दिदी, कुनै कुनै भाइ, कुनै कुनै बुवा, कुनै कुनै व्यक्ति एकदमै तितोपन बोकेर बस्ने हुन्छ र उसले भित्रभित्र तितोपन पोखाउँदै
बोक्दै हिँडिरहेको अवस्थाहरू हुन्छन्। तपाईँ यसबाट एकदम सचेत हुन जरुरी छ। पश्चाताप गरेर त्याग्नुहोस्। अन्तिम चाहिँ तपाईँको झुट्टो दोष, तपाईँको दिमागमा झुट्टो दोषहरू दिन्छ। दोषको भावनाहरू, झुट्टो आरोपको कुराहरू जब तपाईँको दिमागभित्र खेल्छ, तपाईँ अपाङ्ग जस्तै लाग्छ। तपाईँ एकदम शिथिल भएको तपाईँलाई महसुस हुन्छ। त्यसले गर्दा तपाईँ झुट्टो दोषहरू मनभित्र आइराख्ने, अनि त्यो शैतानले तपाईँलाई दोष लाउँछ, दोषको आत्माहरू ल्याउँछ र तपाईँलाई दोषको कुरा थुपार्न सक्छन्। तर त्यसबाट तपाईँहरूमा सचेत हुन जरुरी छ प्रियहरू। आज 8वटा विषहरू तपाईँको मनमा, दिल दिमागमा छ भने यसै गरी तपाईँले प्रार्थना गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस्, पश्चाताप गर्नुहोस् अनि त्याग्नुहोस्। र यी 8वटा विषहरूलाई तपाईँले हकार्नुहोस् येशूको नाममा। प्रत्येक कुरा यो परमेश्वरको उपहार होइन, यो दुष्टको चिन्ह, दुष्टको विष हो। किनभने शैतानले मानिसलाई सबैभन्दा बढी दिमागमा, माइन्डमा एट्याक गर्ने काम गर्छन्। किनभने यदि कुनै पनि मानिसको दिमागलाई कब्जा गर्न सक्यौँ भने उसको सम्पूर्ण क्रियाकलापहरू, कामहरू, कार्यहरू सबै कब्जा गर्न सक्छ भने शैतानको रणनीति हुन्छ। त्यस कारणले बाइबलले भन्छ एफिसी 6:10 मुक्तिको टोक लगाऊ, प्रभुमा बलियो हो। तपाईँको दिमागमा यस्ता कुराहरू खेलिरहेको छ भने तपाईँले थाहा पाउनुपर्छ प्रियहरू। यो पोइजन हो, यो 8वटा पोइजन हो। अविश्वास, झुट, डर, भ्रम, डिप्रेसन, विषाद, लोभ, तितोपन, झुटो दोष, आरोपण, यी सबै विष हो, पोइजन्स हो। त्यो पोइजन चाहिँ मानिसको दिमागमा हालिदिन्छन्। आउनुहोस्, म यहाँहरू सबैको लागि म प्रार्थना गर्न चाहन्छु ताकि परमेश्वरले तपाईँलाई त्यो सबै कुराबाट छुटकारा दिनुभएको होस् येशूको नाममा। ओके, जिउँदो परमेश्वरभित्र तपाईँलाई धन्यवाद। यस घडी प्रभु हामीले जुन 8वटा विषहरू शैतानले हाम्रो दिमागमा राख्ने खालका तत्त्वहरूको बारेमा चर्चा गरेका छौँ, हेरेका छौँ, म प्रार्थना गर्छु येशूको नाममा। यसै गरी हाम्रो यो भिडियो हेरेर बस्नुहुने दिदीबहिनी दाजुभाइहरूको जीवनमा त्यस्ता यी 8वटा विषहरू, कुनै न कुनै विषहरू छन् भने येशूको नाममा हटिन्छ। येशूको नाममा बी फ्री इन द नेम अफ जीसस। आई कमान्ड यु राइट नाउ इन द नेम अफ जीसस। येशूको नाममा हटिजा। येशूको नाममा हाम्रा प्रियजनहरूको जीवनबाट, दिमागबाट यस्ता कुराहरू हटिजा। म आशिष बोल्दछु। धन्यवाद प्रभु, धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई प्रभुले प्रशस्त रूपमा आशीर्वाद दिनुभएको होस्। त निश्चय पनि हामी सिक्दै अगाडि बढ्ने क्रममा छौँ र प्रभुले यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् भन्दै यो वचनको सेवाबाट अहिलेका लागि बिदा हुन चाहन्छु। म पास्टर डेभिड मोक्तान। यहाँहरू सबैलाई जय मसीह।